प्राइम सभाको बैठकमा आज पनि राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल जारी रहने केही शोक प्रस्ताव समेत पारित गर्ने कार्यसूची भारतको लोकसभा निर्वाचनको मतगणना जारी आजै साँझ अन्तिम परिणाम सार्वजनिक गर्ने तयारी ऐतिहासिक जितसँगै क्रोडिया सेन्बा मेक्सिकोमा पहिलो महिला राष्ट्रपति बन्न सफल यस अधिकार राष्ट्रपति भन्दा फरक काम गरेर देखाउने प्रतिबद्धता इजरायलद्वारा हमासले बन्धक बनाइएका थप चारजनाको मृत्यु हमासको कब्जामा रहेका एक सय बिस बन्दकहरूको अवस्था अझै अज्ञात र टी ट्वेन्टी विश्वकप क्रिकेटमा नेपालले ने आज नेदरल्याण्ड विरुद्ध खेल्दै अफगानिस्तान र इङ्लाण्ड बीच खेल जारी आज इङ्ल्याण्ड र स्कटल्याण्ड बीच प्रतिस्पर्धा प्राइम समाचार अब प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ बिहान एघार बजे बस्ने बैठकमा राजस्व र बेेको वार्षिक अनुमान बजेटमाथि छलफल जारी रहनेछ बैठकमा दुई हजार चौसठी सालको संविधान सभामा ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर एकबाट निर्वाचित संविधान सभा सदस्य सूर्यमान गुरुङको निधनप्रति शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ उनी पूर्व श्रम तथा रोजगार र स्थानीय विकास मन्त्री पनि हुन् यस्तै दुई दे हजार अडचालिस सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसबाट बाँके निर्वाचन क्षेत्र नम्बर एकबाट निर्वाचित सैयद मेहराज अहमद शाहको निधनप्रति पनि शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ यसै गरी दुई हजार अन्ठाउन्न सालमा नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका खगेन्द्र राज रेग्मीको निधनप्रति शोक प्रस्ताव पारित गर्ने कार्यसूची सूची रहेको छ सिभिल सहकारीका संस्थापक इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर भई जेल सजाय भुक्तान गरिरहेका छन् तामाङ र श्रेष्ठले सहकारीको अर्बौ रकम अपचलन गरेको आरोप छ

भविष्यको आशा सहित थोरै थोरै रकम बचत गर्ने सर्वसाधारणको बचत हिनामिना गरेर ठडिएको व्यापारिक भवन हो सहकारीको रकम हिनामिना गरेर सहकारी एनलाई लत्याउँदै सिभिल मल ठडाउनेमा सिभिल सहकारीका संस्थापक अध्यक्ष तथा पूर्व सांसद इच्छाराज तामाङ अध्यक्ष केशवलाल श्रेष्ठ लालकाजी गुरुङ र गुरुङ पत्नी मिना गुरुङको हात छ सहकारीको रकम मनलाग्दी हिनामिना गर्नेहरू मध्ये इच्छाराज तामाङ उनकी पत्नी सृजना साके तामाङ र केशवलाल श्रेष्ठ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन् र जेल सजाय भुक्तान गरिरहेका छन् तर सहकारीको रकम ठिक उस्तै गरी हिनामिना गर्ने र नियम विपरीत लगानी गरेर अखुच सम्पत्ति आर्जन गरिरहेका सिभिल मलका सञ्चालक लालकाजी गुरुङ र उनकी पत्नी मिना गुरुङ हाई सन्चो जिन्दगी बिताइरहेका छन् छप्पन्न करोड तेइस लाख लगभगको चाहिँ यहाँ स्टेटमेन्ट पनि आएको छ यो छ गर्दाखेरि त्रिहत्तर पोइन्ट पाँच पर्सेन्ट चाहिँ सिभिल महलसँग चाहिँ हाम्रो यो मुद्दा अहिले परिरहेको छ त्यो पैसा आयो भने पनि हाम्रो पाँच छ अरब रुपियाँ आउँछ पाँच छ अरब अरब रुपियाँ आउनु भनेको हामी लगभग नाइन्टी फाइभ पर्सेन्ट चाहिँ सिभिल पीडितहरूको चाहिँ पैसा उठ्नु सरको हो कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको सिभिल मलको दुई हजार त्रिसठी सालको सेयर लगत अनुसार सिभिल मलमा सिभिल सहकारीको पचास प्रतिशत सेयर रहेको छ सिभिल सहकारीका तर्फबाट इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ कम्पनी रजिस्ट्रार कार्यालयको सेयर लगतमा सदस्य छन् कानुनको नजरबाट उम्किन सफल भएका लालकाजीको नाममा छब्बिस दशमलव पाँच प्रतिशत र मिनाको नाममा तेइस दशमलव पाँच प्रतिशत सेयर कायम छ अचम्मको कुरा त के छ भने लालकाजी र मिनाले सिभिल सहकारीमा भएको सेयरलाई नै धितो राखेर रा सिभिल सहकारीबाट पटक पटक करोडौँ ऋण लिएका छन् बचतकर्ताहरूका अनुसार उनीहरूले धितो राखेर रा ऋण लिएका छन् तर उनीहरूले न ऋण फिर्ता गरेका छन् न सावा ब्याज नै अहिले सिभिल मलको पचास प्रतिशत सहकारीको नाममा कायम छ यस्तो अवस्थामा पचास प्रतिशत मुनाफा समेत सिभिल सहकारीलाई मिना र लालकाजीले उपलब्ध गराउनु पर्ने हो तर गुरुङ दम्पतिले सर्वसाधारणको बचत मुनाफा र भविष्यमाथि नै रजगत चलाइरहेका छन् त्यो र त्यो इच्छा राजको पनि के अरे बेचेर बिखान थियो अघि भन्नुभयो नि बेचिसक्यो रे ऋण लिएकै छैन तिरिसक्यो रे यस्तै झमेला कुराहरू गरेँ म त यो लिगल कुराहरूमा धेरै पस्न पनि चाहन्न जान्दिनँ पनि हो बचतकर्ताले दिएको सूचना अनुसार हेरौँ सिभिल सहकारीबाट ऋण लिएर फिर्ता नगरी हाई सन्चोको जिन्दगी बिताइरहेका गुरुङ दम्पतिले गरेको रकम अपचलनको विवरण एक लालकाजी गुरुङ दुई हजार पैँसठी पुष बाह्रमा दुई करोड दुई चैतमा दुई करोड दुई हजार त्रिसठी असारमा एक करोड दुई हजार चौसठी साउनमा पचास करोड जम्मा पाँच करोड पचास लाख दुई मिना गुरुङ दुई हजार त्रिसठी वैशाखमा तिन करोड दुई हजार त्रिसठी मङ्सिरमा एक करोड दुई हजार चौसठी वैशाखमा एक करोड दुई हजार पैँसठी असार पाँचमा दुई करोड पचास लाख जम्मा सात करोड पचास लाख यसरी गुरुङ दम्पतिले पनि छज तामाङ दम्पति र केशवलाल श्रेष्ठले सरह रकम अपसरण गरेका छन् तर गुरुङ दम्पतिले कानुनको आँखामा छारो हालेर आलिसान जिन्दगी बिताइरहेका छन् गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जन गर्दा समेत गुरुङ दम्पतिलाई प्रहरीको अनुसन्धान र न्यायालयले देख्न सकेको छैन प्राइम जारी छ हामी विश्रामपछि स्वागत छ अब समाचार चर्चाका लागि गरिने अधिकांश निर्णय कार्यान्वयनमा जाँदैनन् तत्काल प्रशंसा प्रशंसाबुले पनि दीर्घकालीन रूपमा कतिपय निर्णय घातक बन्न सक्छन् त्यस्तै सङ्केत देखिएको छ राजनीतिमा लागेका शिक्षकलाई कारवाही गर्ने निर्णय पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकलाई मर्यादित बनाउन भन्दै राजनीतिबाट टाढा राख्ने प्रयास त गर्यो तर नतिजा देखिएको छैन मन्त्रालयका अन्य निर्णय पनि अलपत्र परेका छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले गत वैशाख चार गते दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने निर्णय गरेसँगै कारवाहीका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र सिएचआरडीलाई परिपत्र गरेकी थिइन् शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि मन्त्री स्तरीय निर्णय कार्यान्वयन गर्न सतहत्तरवटै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दियो मन्त्री श्रेष्ठले गरेको यो निर्णय डेढ महिना भइसकेको छ तर अहिलेसम्म कति शिक्षक कारवाहीमा परे भन्ने विवरण न त शिक्षा विभागमा आएको छ न त मन्त्रालयमा आएको छ अब यो तत्काल आजको भोलि नै देखिने अवस्था चाहिँ होइन किनकि सुनिश्चित प्रक्रिया छ कुनै व्यक्तिको सन्दर्भमा परेको उजुरीको उप त्यो व्यक्ति सम्बन्धित र त्यो शिक्षक राजनीतिमा संलग्न भएनभएको भन्ने विषयमा पहिले यकिन गर्नुपर्छ र त्यो यकिन गरिसकेपछि मात्र भनेखेर अवकाशको प्रक्रियामा जाने अथवा के गर्ने भन्ने कुरा पुग्नुपर्छ त्यो हिसाबले चाहिँ जिल्लामा कामहरू भइरहेको छ र त्यो कामको प्रयोग त्यो विवरणहरू अहिले आइरहेको छ ऐनमा नै शिक्षकले राजनीतिक दलको सदस्य हुन नपाउने व्यवस्था छ उच्च अदालत पाटनले पनि शिक्षकलाई दलमा आबद्ध हुन नपाउने कानुनी व्यवस्था कार्यान्वयन गर्न आदेश दिएको छ अहिलेसम्म मन्त्रीको निर्णय ऐन अदालतको आदेश केही पनि कार्यान्वयनमा भने आउन सकेको छैन दलहरूसँग सल्लाह नगरी निर्णय गरिएको भन्दै सत्ता पक्षका दलहरूले पनि असन्तुष्टि जनाएका थिए शिक्षा मन्त्रीको निर्णयलाई सर्वसाधारणले स्वागत गरे भने देशभरका शिक्षक र शिक्षकसँग सम्बन्धित सङ्घ संग सङ्गठनले चर्को विरोध गर्दै आएका छन् जसका कारण कार्यान्वयनमा चुनौती देखिएको छ वर्तमान शिक्षा मन्त्रीलाई ट्रेड युनियन अधिकारको बारेमा राम्रोसँग ज्ञान छैन अनि यो श्रमिकहरूको बल कति हुन्छ भन्ने नि उहाँले बुझ्नु भएको छैन बिचरा त्यो ज्ञान नभएको पढ्न चाहिँ पढ्नुभएको छ विद्वान पनि होला आफ्नो पाटोमा किताबी किरो भन्छ नि है तर व्यावहारिक ज्ञान उहाँसँग नभएको यो ट्रेड युनियन अधिकारको बारेमा अध्ययन नगर्नु भएको डक्टरले इन्जिनियरको अध्ययन गरे हुँदैन नि त अनि इन्जिनियरले डक्टरको विषयमा अध्ययन गरे हुँदैन त्यस्तै हो हाम्रो शिक्षा मन्त्री सुमाना श्रेष्ठ त्यस्तै मन्त्रालयले देशैभरका विद्यालयहरूको भौतिक पूर्वाधारको विवरण उपलब्ध गराउन पनि निर्देशन दिएको थियो सोही अनुरूप केन्द्रले गत चैत्र अठारमा सबै इकाइलाई पत्राचार गरेको थियो विद्यालयहरूको सम्पत्ति कति छ भनेर यकिन विवरण राख्न शिक्षा मन्त्रीले रा सचिव स्तरीय निर्णय गराएर विवरण माग गरेकी थिइन् तर यसको विवरण पनि अहिलेसम्म मन्त्रालयमा आएको छैन पत्राचार गरेर एउटा तथ्याङ्क र अर्को भनेको हाम्रो नियमित प्रक्रिया छ जुन आइएएमआइस भन्छ हाम्रो शैक्षिक सूचना प्रणाली छ त्यो शैक्षिक सूचना प्रणालीमा चाहिँ विद्यालयहरूले पनि विवरण भर्नुपर्छ र अहिले हामीले चाहिँ विद्यालयले विवरण चाहिँ आफ्नो आइएएमआस मार्फत भर्नुहोस् भनेर भनेर हुनाले भर्ने क्रम चाहिँ जारी छ अब केही समयभित्र त्यो सबै विवरण प्राप्त हुन्छ यति मात्र होइन शिक्षा मन्त्रीले निजी लगानीका संस्थागत विद्यालयमा छात्रवृत्तिको कोडा निर्धारण गरी विद्यालय भर्ना गराउने व्यवस्था कार्यान्वयन गर्न स्थानीय तहलाई दिएको निर्देशन पनि अलपत्र छ शिक्षा क्षेत्र सुधारका लागि भन्दै गरिएका कैयौं प्रयासहरू अलपत्र पर्दा निराशा छाएको छ दुई वर्षभित्र काठमाडौँ उपत्यका का सबै तारहरू भूमिगत गर्नुपर्ने कार्य सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्दका कारण पाँच वर्ष बित्दा समेत पूरा हुन सकेको छैन विभाग र प्राधिकरणका बीच आपसी मतभेदका कारण काठमाडौँका तार भूमिगत कार्यदेखि ढल व्यवस्थापन र फुटपाथ बनाउने कार्य समेत बनेको छ नेपाल विद्युत प्राधिकरणले तार भूमिगत कार्यमा ढिलाइ गर्दा उपत्यका मुख्य सडक बनेका छन् प्राधिकरणले पाँच वर्ष अघिदेखि तार भूमिगत गर्न थाले पनि हालसम्म मुख्य सडकमै काम सकेको छैन जसका कारण करिडोर र रिङ रोड खण्डमा हिड्डुल गर्न समेत सर्वसाधारणले शास्ति भोगिरहेका छन् निर्माण सामग्री सडक र फुटपाथमै भद्रगोल अवस्थामा छाडिएको छ प्राधिकरणले रिङ रोडको गौशाला तीन कुने एयरपोर्ट सँगै अधिकांश मुख्य सडकमा तार भूमिगत गरिरहेको छ तर एक ठाउँको काम पूरा नगरी अर्को ठाउँमा हात हाल्दा सबैतिरको सडक अस्तव्यस्त र ट्राफिक जाम हुने गरेको छ प्राधिकरणले दुई वर्षमा सक्ने काम पाँच वर्षसम्म पनि नसक्नुको कारण सडक विभागलाई दिएको छ सडक विभागले अनुमति नदिएपछि तार भूमिगत गर्ने काममा ढिलाइ भएको नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङको भनाइ छ लक्ष्य दुई वर्षभित्र सम्पन्न गर्ने थियो पाँच वर्ष भयो सम्पन्न भएको छैन अहिलेसम्म पनि सडक विभाग नगरपालिकाले सहमति दिँदैन धेरै ठाउँमा दिएकै छैन सहमति नदिन सडक विभागले सहमति नदिकन त्यो अन्डरग्राउन्ड गर्न मिल्दैन अनि मेजर रोडमा अहिलेसम्म पनि दिएको छैन सहमति नदिएपछि कसरी काम हुन्छ अनि जुन लिमिटेड टाइममा पाउनु पऱ्यो भने त्यो सहमति दिँदैन होइन अब बल्ल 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 हामीले गत सालको चाहिँ फागुन चैतबाट सहमति पाएको हो केही ठाउँमा त्यो कामहरू भइरहेछ फिनिसिङ कामहरू पनि केही ठाउँहरूमा प पर्मिसनहरू पनि नपाएको हुनाले त्यो कामहरू बाँकी छ काठमाडौँको मेजर ठाउँहरू जस्तो पुतली सडक यो बाग बजार रत्न पनि पाएको छैन काम सुरु नै भएको प्राधिकरणका अनुसार हाल उपत्यकामा तीन प्याकेजमा काम भइरहेको छ सबै सबैजसो प्याकेजको साठी प्रतिशत काम सकिएको छ सडक विभागलाई आरोप लगाइरहँदा प्राधिकरणले भने आफ्नो काम सकेपछि पनि सडक दुरुस्त बनाएको सडक विभागको आरोप छ विभागका अनुसार कतिपय ठाउँमा प्राधिकरणले काम गर्दा लापरवाही गरेको छ भने सडक पनि अस्त व्यस्त पारिदिएको छ यस्तै काठमाडौँ महानगर भित्र पर्ने सडकमा महानगरले पनि कडाई गरेको छ विभागले विद्युत प्राधिकरणले तार भूमिगत गर्दा भत्काएको सडक मर्मत नगरेसम्म अन्य सडक पनि भत्काउने अनुमति नदिने बताएको छ बर्खा लागेका कारण भत्काएका सडकमा पानी जम्ने हुँदा अरू सडक भत्काउने अनुमति नदिने विभागको भनाइ छ गर्दा सडक उत्खनन गर्नु पर्यो र सडकमा केही कामहरू भत्काउने खन्ने काम गर्नु पर्यो भने सडक विभागको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था सार्वजनिक सडक ऐनमा छ र सो व्यवस्था बमोजिम स्वीकृति उहाँहरूले माग गर्दाखेरि हाम्रो एउटा अनुसार विभिन्न एउटा अन्डरस्ट्यान्डिङ भएको छ केही कुरा पालना गर्नुपर्ने अर्थात् एकअर्कालाई पालना गरेर सोही पश्चात चाहिँ जस्तो सुरुमा स्टेज थियो रोडको त्यही अनुसार इन्स्टेट गरिदिनुपर्ने भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ सोही अनुसार गर्ने गरी हामीले पूर्व स्वीकृति खासमा प्राधिकरण र विभाग बीच तार तारिगत गर्ने कार्यमा भत्किएको भाग मर्मत कसले गर्ने भन्ने अन्यता कायमै रहँदा यति बेला न तारिगतको कार्य पूरा भएको छ न त भत्किएर बसेका सडक र, र फुटपाथका पेटीहरू नै बनेका छन् जसका कारण काठमाडौँ उपत्यका सर्वसाधारण का दिनहुँ धुलामिया सडकबाट गुज्रिन बाध्य छन् यस बाहेक बर्खा लागेसँगै खाल्डो परेका सडकमा हिलो जम्ने र सडक दुर्घटनाको पनि आइसिसी टी ट्वेन्टी विश्वकपमा नेपालले आज नेदरल्यान्ड विरुद्ध खेल्दैछ टी ट्वेन्टी विश्वकपमा नेपालले दस वर्षपछि खेल्न लागेको हो यसअघि नेपालले पछिल्लो पटक सन् दुई हजार चौधमा ट्वेन्टी ट्वेन्टी विश्वकप खेलेको थियो अमेरिकाको डालासमा हुने खेल नेपाली समयअनुसार राति सभा नौ बजेदेखि सुरु हुनेछ विश्वकपमा नेपाल र नेदरल्यान्ड्स पहिलो पटक भेट्न लागेका हुन् नेदरल्यान्ड्स ट्वेन्टी ट्वेन्टी विश्वकपमा नेपालको चौथो प्रतिद्वन्दी पनि हो यसअघि नेपालले सन् दुई हजार चौधमा हङकङ बङ्गलादेश र अफगानिस्तान विरुद्ध प्रतिस्पर्धा गरेको थियो नेपाल र नेदरल्यान्ड्स बीचको खेल अघि आज अन्य दुई खेल हुँदैछन् पहिलो खेलमा समूह सीमा अफगानिस्तान र युगान्दा फेर्दैछन् आजको दोस्रो खेलमा समूह बीका युगल्यान्ड र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ

ऐतिहासिक जितसँगै क्लोरिया सेन्बाउ मेक्सिकोमा पहिलो महिला राष्ट्रपति बन्न सफल यस अघिका राष्ट्रपति भन्दा फरक काम गरेर देखाउने प्रतिबद्धता इजरायलद्वारा हमासले बन्धक बनाएका थप चार जनाको मृत्यु भएको पुष्टि हमासको कब्जामा रहेका एक सय बिस बन्धकहरूको अवस्था अझै अप्ठ्यारो र टी ट्वेन्टी विश्वकप क्रिकेटमा नेपालले आज नेदरल्याण्ड विरुद्ध खेल्दै अफगानिस्तान र युगान्दा बीचारी आज इङ्ल्याण्ड र स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुने प्राइम